Galaxy News Hour live. चाड पर्वको रौनक सकिँदा नसकिँदै देशमा चुनावी चहल पहल बढेको छ। त्यसो त निर्वाचन मिति घोषणासँगै दल र तिनका नेताहरूलाई चुनावले छोइसकेको थियो। कसलाई टिकट दिने र कसरी टिकट लिने भन्ने रफ्तार अब मत कसरी आफ्नै पोल्टामा पार्ने भन्नेमा परिणत भएको छ, जसका लागि दोस्रो चरणको प्रचार प्रसार सुरु भइसकेको छ। सहरका गल्ली र गाउँका चोक चौतारो निर्वाचनमय बनिसकेका छन्। दल र उम्मेदवारले आयोजना गर्ने सभा, आमसभा र र्यालीहरूले नगर र बस्ती गुन्जयमान बनेका छन्। पार्टी र तिनका उम्मेदवारले मतदाताको हात हातमा जादुमय घोषणा पत्र राखिदिन थालेका छन्। ती घोषणा पत्र पढुन्जेल स्वादिला लाग्छन्, तर विकास पर्खिरहेकाहरूका लागि भने स्वरै कल्पनाको कविता जस्ता मात्रै छन्। सपनाहरू पहिलो पटक बाँडिएका होइनन्। यस्ता घोषणा पत्रहरू आएको पनि यो पहिलो पटक होइन, तर दलका प्रतिबद्धता एकातिर काम अर्कैतिर भए। बाचा बाँधी बाँधी मत मागेर गएकाहरू फर्केर आएनन्। परदेशी भूमिमा पसिना बेच्नुपर्ने अवस्थाको अन्त्य गर्छु भन्नेहरूले गाउँमा गरी खाने त परको कुरा, बस्न सकिने वातावरण पनि बनाउन सकेनन्। परिणाम त आज उम्मेदवार गाउँ पस्दा मतदाता मुगलान पसिरहेका छन्। स्वदेशमै लाखौं रोजगारी सिर्जना गर्ने भनिरहेका दलहरूका चुनावी दलदलमा फस्नु भन्दा उनीहरू 2 साता मात्रै पछि हुन लागेको चुनाव लत्याएर हिँडिरहेका छन्। जहाँ चढेर जानेहरू हुन् या पैदल सीमा काटिरहेकाहरू हुन्, दुवैको प्रश्न समान छ। मत दिएर हामीले के पायौँ? लोकतान्त्रिक प्रणालीमा हरेक नागरिकको सहभागिता सुन्दर परिकल्पना हो, तर बेरोजगार गरिब युवा चुनाव छाडेर परदेशी रहेका छन्। यति बेला दल र तिनका उम्मेदवारलाई हाम्रो प्रश्न हो, यस्तो कहिलेसम्म त? नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। सुरुवातमा हेडलाइन्स। प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि मतपत्र छाप्ने काम सकियो। 4 प्रदेशमा ढुवानी समेत सम्पन्न। देशभर मतदाता शिक्षा सुरु। वर्षमा 6 लाखसम्म रोजगारी सिर्जना गर्ने दलहरूको घोषणा पत्र मतदाताले पत्याएनन्। चुनावको मुखमा कामकै लागि विदेश जानेको लर्को, भन्छन् काम नगर्ने नेताको आश्वासन कसरी पत्याउनु? बलात्कार अभियुक्त क्रिकेटर सन्दीप लामिछाने पूर्वपक्षका लागि जेल चलान। मुद्दाको फैसला नहुन्जेल केन्द्रीय कारागार सुन्धारामा राखिने। ब्याजदर वृद्धि विरुद्ध उद्योगी व्यवसायी सडकमा, पुनरावलोकन नभए देशव्यापी आन्दोलनको चेतावनी। राष्ट्र बैंक दबावमा। र प्रधानमन्त्री कप क्रिकेटमा त्रिभुवन आर्मीले सुदूरपश्चिमलाई 169 रनले हरायो। एपीएफ र गण्डकीले बराबरी खेल्दै अङ्क बाँडे। प्रमुख दलहरूले वर्षको 2.5 लाखदेखि 6 लाखसम्म रोजगारी सृजना गर्ने चुनावी बाचा गरे पनि मतदाताले भने पत्याएका छैनन्। दलहरूले रोजगारीको आश्वासनसहित मतदाताको घर दैलो गरिरहँदा युवा मतदाता भने परिवार पाल्ने खर्चको जोहो गर्न चुनावको मुखमा विदेशी रहेका छन्। उनीहरू भन्छन् काम नगर्ने नेताको आश्वासन कसरी पत्याउनु? मङ्सिर 4 को निर्वाचनका लागि 68 दल र तिनका 5,500 उम्मेद्वार अहिले दिनहुँ जसो मतदाता सामु पुगिरहेका छन्। गाउँ बस्ती अहिले निर्वाचनमय बनेका छन्। बस्तीमा दलका नेता र उम्मेद्वार मात्र पुगिरहेका छैनन्, उनीहरूले मतदातालाई अनेक आश्वासन पनि बाँडिरहेका छन्। आश्वासनको पोकोभित्र रोजगारी पनि छ। आफूले जिते रोजगारी दिलाइदिने आश्वासन मतदाताले भने कति पनि पत्याएका छैनन्। 3 दशकदेखि उही दल र उनै नेता सत्तामा पुगे पनि उनीहरूले काम नगरेकैले देशभित्र रोजगारी पाउन नसकेको युवाहरूको बुझाइ छ।
त्यही कारण दलका आश्वासनमा लोभिन छाडेर युवाहरूले विदेशलाई आफ्नो रोजगारीको गन्तव्य बनाइरहेका छन्। खाडी मुलुक र मलेसियामा पसिना चुहाउनका लागि जान त्रिभुवन विमानस्थलमा बिहानैदेखि युवाको लाइन लाग्ने गरेको छ। उहाँहरूले चाहिँ बोल्नु भएको कुरा चाहिँ हो, आज युज चाहिँ भएको छैन होइन। युज भएको त हामी यसरी किन चाहिँ अर्काको देशमा चाहिँ तल गएपछि घामले डरेर काम गर्नुपर्छ, बाहिर गर्छ। तल अब साउले गइसकेपछि तल त उनीहरूले यसरी आएको हो भनेपछि तल त अहिले हामी गइसकेपछि तल त यो तिमीहरूले यो कुकुरको गुबुर सोर्नुपर्छ है भन्यो भने हामीले त्यो सोर्ने बध्यताले अब हामी लगाउने फसेको आएको हुन्छ। हामीसँग पैसा कन्टिन्यू त हामीसँग पैसा हुँदैन। हामीले जग्गा जमिन राखेर दितो राखेर होइन, अब बुवा आमाले पहिला जग्गा जमिन आलाले जोडजाड गरेर राखेको थियो, त्यसको लालबुजा राखेर दितो लिएर हामी त्यसरी गएको छ अहिले। अब वास्तवमा नेताले गर्नुपर्ने भनेको मेन चाहिँ धेरै छन् यहाँ काम गर्नुपर्ने चाहिँ, तर हाम्रो देशको यो सम्भव होला जस्तो लाग्दैन मलाई। यो राजनीतिक दलहरूप्रति मलाई विश्वास पनि छैन, किनभने यो आज मात्रै होइन कि यो दशौँ भइसक्यो हेर्नुहोस्। इतिहास केलाएर हेऱ्यो पनि कति छन्, कति बाजाहरू तोडे, कति के थिए, त्यो अहिलेसम्म कुरा पनि भएन। वैदेशिक रोजगारी युवाको रहर होइन, बाध्यता हो। परिवारका सदस्यबाट बिदा हुँदै गरेका दृश्यले पनि त्यही भन्छन्। आफूले समय दिनुपर्ने नाबालक छोराछोरीलाई छाडेर विदेशी भूमिमा जाने रहर कसलाई पो हुन्छ र? कतिपय युवा शुक्रबार अपराह्न त्रिभुवन विमानस्थलमा मन भारी बनाएर परिवारका सदस्यबाट बिदा भइरहेका थिए। परिवारको गुजारा चलाउने माध्यम नभएकाले बाध्य भएर बिरानो भूमितर्फ पाइला चाल्नु परेको युवाहरूको भनाइ छ। त्यो त हामीले 20 सालदेखि देखि नै रहेको होइन। 20 साल लगभग एमाले सत्ता चलायो, अर्को उसले काङ्ग्रेसले सत्ता चलायो। अहिलेसम्म त उहाँहरूले रोजगारी सृजना गर्न सक्नुहुन्थ्यो, उहाँहरूले केही विकास गर्न सक्नुहुन्थ्यो, उहाँहरूले होइन कुनै पनि रोजगार कुनै पनि युवाहरूलाई कुनै एउटा नयाँ बाटोहरू देखाउन सक्नुहुन्थ्यो। त्यो चाहिँ केही पनि देखिएन हामीले। म पनि अब योभन्दा अगाडि पनि साउदी गएर फर्किएँ, अहिले फेरि अब घरमै केही गरौँ सबैको हुन्छ, अन्त त्यो चाहिँ वातावरण चाहिँ देखिएन। निर्वाचनमा दलहरूले आफ्ना एजेन्डा मतदाता सामु लानु अन्यथा होइन। दलहरूले यसपालि पनि आफ्ना एजेन्डा अगाडि सारेका छन्। एजेन्डामा रोजगारीलाई पनि प्राथमिकता दिएका छन्। सत्तारूढ नेपाली काङ्ग्रेसले 5 वर्षमा 12.5 लाखलाई रोजगारी दिने भनेको छ। रोजगारी सिर्जना गर्न 16 महिनादेखि सरकारको नेतृत्व गरिरहेको काङ्ग्रेसलाई कसैले रोकेको छैन। 3 दशकमा सबैभन्दा बढी पटक सरकारको नेतृत्व गरेको दल पनि काङ्ग्रेस नै हो। त्यही कारण काङ्ग्रेसको आश्वासनलाई मतदाताले चुनावी गफ भन्दा केही ठानेका छैनन्। नेकपा एमाले वर्षमा 5 लाख र माओवादी केन्द्रले 5 वर्षमा 30 लाखलाई रोजगारी दिने भनेका छन्। यसलाई मतदाताले चुनावी बाचा भन्दा पनि हावादारी गफका रूपमा लिएका छन्। सरकारमा रहँदा रोजगारी सिर्जनाका ठोस कार्यक्रम नल्याएका कारण पनि दलका घोषणाप्रति विश्वास हुन नसकेको हो। पार्टीको घोषणा पत्रले भनेका कुराहरू नयाँ पुस्ताहरूसम्म प्रभावकारी तवरले उनीहरूसँग सम्प्रेषण हुन नसक्नु, उनीहरूसँग पुग्न नसक्नु, उनीहरूले त्यसको के अरे भनेको कुरो बुझ्न नसक्नु, उनीहरूलाई पार्टीहरूले बुझाउन नसक्नु र पार्टीहरूले बुझाउन प्रयास गर्दाखेरि पनि सही तरिकाले हो हामीले यही आफूले भनेअनुसारको रोजगारी पाउन सक्छौँ त भनेर त्यसको सुनिश्चितता घोषणापत्रबाट नपाउनु होइन, यिनै कुराहरू हो। अब मैले देखेको चाहिँ अब के अरे युवा पुस्तालाई रोक्न नसक्नु, यो मुलुकै उसमा रोक्न नसक्नु, हितका लागि रोक्न नसक्नुको मुख्य कारण यिनै होला जस्तो लाग्छ। मतदाता आश्वासन होइन, परिणाममुखी काम चाहन्छन्। त्यसका लागि दलको नेतृत्वसँग स्पष्ट दृष्टिकोण चाहिन्छ। अहिलेको नेतृत्वसँग न देशलाई बदल्ने दृष्टिकोण छ न त क्षमता नै। त्यो नदेखेर नै निर्वाचन नजिकिए पनि युवाहरू दिनहुँ विदेशी रहेका हुन्। क्यामेरामा सञ्जय घिमिरेका साथ बासु खड्का, ग्यालेक्सी पोके, काठमाडौँ। सबै दलले आफ्नो घोषणापत्रमा रोजगारी सिर्जनालाई प्राथमिकता दिएका छन्। निर्वाचनताका मात्र होइन, सरकारको बजेटमा समेत रोजगारी सिर्जनाको विषय दोहोरिरहन्छ। तर परिणाम भने ठिक उल्टो छ। मतदानको समय आउन थोरै दिन मात्रै बाँकी रहँदा उम्मेदवारले घर दैलो कार्यक्रम चलाएका छन्। आफ्नो मतले नेतृत्व छान्ने बेलामा मतदाता भने रोजगारीका लागि भारी मन लिएर भारत हुइकिएका छन्। कैलालीको धनगढी स्थित त्रिनगर भन्सारसँग जोडिएको गौरीफन्टा नाकामा आइपुगेका छौँ। आसन्न प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव आउन अब केही दिन मात्रै बाँकी रहँदा मतदान छोडेर सुदूरपश्चिमका गाउँ बस्तीहरूबाट मानिसहरू कामको खोजीमा पेट पाल्नका लागि यी नाकाहरूबाट भारत गइराखेका छन्। यसरी जाने युवाहरू किन चुनाव छोडेर जाँदै होलान्? हामी उहाँहरूसँग यो विषयमा कुराकानी गर्न गइराखेका छौँ। कुन ठाउँबाट? हजुर बझाङ। किन?
गोविन्द चलाउने हजुर। अब यो चुनावको बेला मतदान छोडेर यसरी किन गइराख्नु? अब मतदान भन्दा पनि सर पेट पाल्नु पऱ्यो, घर परिवारलाई पाल्नु पऱ्यो, हेर्नु पऱ्यो होइन। मतदान भन्दा पनि अब मतदानले त भएन, धेरै गरियो मतदान, सबैले गरेर आयो। अब पेट पाल्नुको लागि जानै पऱ्यो। गाउँबाट त्यो ठाउँबाट कतिजना जान्छ? हामी धेरै छौँ सर, पुरै एक गाडी होला सायद, बस पुरै आउँदैछन्, धेरै छन् मान्छेहरू। मतदानको मतलब भएन? हजुर, त्यसको मतलबै छैन। अब चुनावमा नेताहरूले के भएन, रोक्नु किन जाँदै हुनुहुन्छ भने? कसैले भनेन, भनेको छैन अहिलेसम्म। कुन ठाउँ जाँदै हुनुहुन्छ? चेन्नई हजुर, डडेलधुराबाट। किन यो चुनावमा भोट नहाल्ने? होइन सर, अब के गर्ने, उहाँ नोकरी पनि त बचाउनु पऱ्यो। नोकरी त चाहियो सर, अब भोट हालेर भोलि नोकरी कहाँ मिल्छ र यहाँ? त्यही हो, अब के गर्ने, गरिब मान्छेले त्यसरी नोकरी गर्नुपर्छ। अनि के छ हाम्रो, जति नेताको पछाडि लाग्यो भने के पाइन्छ? अब जसै कि कतिखेर भोट हालियो, यत्रो साल त भोट हालियो, के भयो सर? हामीले नोकरी त हामीले इन्डिया गर्नु परेको छ नि। कस्तो हो कि मतदान गरेर हाम्रो जस्तै हाम्रो छोराछोरीको पेट पालिँदैन। यो भने त अब उनीहरूलाई मतदान गरेर के गर्ने, केही विकास हुनु पऱ्यो। मतदान गर्ने हामीले पनि केही फल पाउनु पऱ्यो त्यसको सट्टा। त्योभन्दा हामीले जे गर्नु आफ्नो जुगाएर गर्ने होइन। किन भन्नु लागेको? नेता जहिले भोट कहिले घर गाउँमा हामीले केही सही भएको छैन। कोही नेता नि भोट हाल्नु हुनुहुन्छ, के हाल्नु त? काना क्या भन्नु, तेल हाल्नु क्या, कहाँ भुन्न भने थाहा छपक्राटी हुने पनि क्या, भुन्न त भुन्न क्या। हामीले सबैलाई सोधिरहेको छौँ होइन, चुनाव आयो, गाउँतिर रमझमको यो बेला, मतदान गर्ने दिन पनि नजिकै छ, र तपाईँहरू धेरै मानिसहरू सयौँको सङ्ख्यामा बाहिर जाँदैछन्। के यो मतदानप्रति वितृष्णा दलहरूप्रति एकदमै वाक्क भएर हो के हो? वाक्क त अब हो, भए पनि हो न, वाक्क त छैन सर होइन। हामीले नि अब खुसी त लागेको थियो, त्यही पनि अब आर्थिक कमजोर हिसाबले पैसा नभएर अब जानुपर्ने बाध्यता भयो। भोट हालेर के दिनेछ नि, जितेर भोलि घटाएर जान्छ नेताहरू, अनि भोटहरू केही मान्यता छैन त्यहाँ। केही नै 2 पैसा त कमाइ खानु पऱ्यो, घर खर्च चलाउनु पऱ्यो। कैलाली हो। रवि चौधरी। चुनाव आयो, गाउँमा रमझम छ, नेताहरू घर दैलोमा आइरहेछन्, तपाईँको घरतिर पनि आउँदै गरेका होलान्, यसरी किन छोडेर जाँदै हुनुहुन्छ? सर बाध्यतै छ, कमाउनु पर्ने, त्यही भएर अब जानु पर्यो। मतदान गरेर गए पनि हुन्थ्यो नि, अब के गर्ने त सर, आफ्नो समस्या त हुन्छ त। जब स्वरोजगारी र गरिबी न्यूनीकरणका कुराहरू दलका घोषणापत्रका बुँदाहरूमा कागजमा सीमित बन्छन्, अवस्था यस्तै हुन्छ र हरेक दिन यहाँका गाउँ बस्तीबाट मानिसहरूले पेट पाल्नका लागि भारत जानुपर्ने बाध्यता टर्दैन र यो समस्या जस्ताको त्यस्तै रहन्छ। तर सवाल के हो भने यो समस्या कहिलेसम्म यस्तै रहने भन्ने हो। क्यामेरा पर्सन पुष्कर नेपालीका साथ हिक्मत रावल, गौरी फुन्टानाट। दलहरूका कुरा पत्याएर हरेक ठुला आन्दोलनमा जनता होमिए। जनताको बलिदानीकै कारण देशमा पटक पटक व्यवस्था परिवर्तन पनि भए। तर आन्दोलनको नेतृत्व गर्न उक्साउने नेताहरूले सिंहदरबारको यात्रा तय गरिरहँदा जनताहरू जहाँको तहीँ छन्। यतिसम्म कि देशमा रोजगारीको अवसर समेत नपाउँदा उनीहरू जहान बच्चा पाल्न विदेशी भूमिमा जोखिमपूर्ण कामका लागि बाहिरिन बाध्य छन्। सम्बोधन कसले गर्ने? अब केही न्युज संक्षेपमा। प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनको लागि मतपत्र छपाईको काम सकिएको छ। निर्वाचन आयोगले जनक शिक्षा सामग्री केन्द्रमा नेपाली सेनाको कडा सुरक्षा घेरामा 8,25,94,500 मतपत्र छापेको हो। प्रत्यक्षतर्फ 4,01,00,000 र समानुपातिकतर्फ 4,03,00,000 मतपत्र छापिएका छन्। 22 लाख भने नमुना मतपत्र छन्। प्रत्यक्षतर्फ प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन क्षेत्रका छुट्टा छुट्टै हुने गरी 495 प्रकारका मतपत्र छापिएका छन्। आयोगले कार्तिक 20 सम्म छपाईको काम सक्ने लक्ष्य लिएकोमा आज बिहान छपाई सकिएको निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिए। आयोगले 4 प्रदेशमा मतपत्र ढुवानी गरिसकेको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा ढुवानी सम्पन्न भएको आयोगले जनाएको छ। यसैबीच आयोगले देशभर मतदाता शिक्षा सुरु गरेको छ। मत बदर नहोस् भनेर मतदाता शिक्षा सुरु गरेको आयोगले जनाएको छ। यो कार्यक्रम मङ्सिर 1 गतेसम्म जारी रहनेछ। नेकपा एमाले दार्चुलाबाट चुनावी सभा सुरु गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली सहितका नेताहरू दार्चुला सदरमुकाम खलङ्गा पुगेर चुनावी सभा सुरु गरेका हुन्। सभालाई सम्बोधन गर्न अध्यक्ष ओली सहितका नेता धनगढीबाट हेलिकप्टर मार्फत खलङ्गा पुगेका थिए।
मिचिएका भूमि फिर्ता गराउन कालापानी र लिपुलेकको भूमिबाट चुनावी अभियान थालिएको अध्यक्ष ओलीले बताएका छन्। एमाले आजै बैतडी र कञ्चनपुरमा पनि आम सभा गरेको छ। चुनावी सभाका दौरान ओलीले 40 भन्दा बढी सभालाई सम्बोधन गर्ने एमाले जनाएको छ। नाबालिका माथि करणीको अभियोग लागेका क्रिकेटर सन्दीप लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको छ। आज थुनछेक बहस सकिएपछि न्यायाधीश माधव प्रसाद घिमिरेको एकल इजलासले लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। आज वादीको तर्फबाट जवाफी बहसपछि उनलाई केन्द्रीय कारागार सुन्धारा पठाइएको छ। कार्तिक 14 गते सरकारी वकिलको कार्यालयले नाबालिका करणी सम्बन्धी कसुरमा 10 देखि 12 वर्ष जेल सजाय माग दावी गर्दै अभियोग पत्र दर्ता गराएको थियो। लामिछानेको मुद्दामाथि मंगलबारदेखि भएको थुनछेक बहसपछि पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएको हो। थुनछेक बहसका क्रममा प्रतिवादी लामिछानेका कानुन व्यवसायीहरूले उमेरलाई नै मुख्य आधार बनाउँदै 18 वर्ष पुगेको जन्म दर्ता पेश गरेका थिए। लामिछाने विरुद्ध प्रहरी वृत्त गौशालामा 21 भदौमा जबरजस्ती करणीको कसुरमा किटानी जाहेरी परेको थियो। अब मुद्दाको फैसला नहुन्जेल सन्दीप थुनामै रहनेछन्। आज कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधनी एकादशी पर्व मनाइएको छ। अषाढ शुक्ल एकादशीको दिन सुतेका भगवान विष्णु आज चिर निन्द्राबाट उठ्ने धार्मिक विश्वास छ। एकादशीका दिन भगवान विष्णुले माता तुलसीको प्रार्थना सुनेको र प्रार्थनाको प्रभावले निन्द्राबाट ब्युजिएको धार्मिक कथन छ। तुलसी विष्णुप्रिया भएकाले यस दिन तुलसीको विवाह गर्ने परम्परा बसेको हो। हरिबोधनीका दिन घर घरमा पूजा गर्दै आएको तुलसीको मठमा गाईको गोबर र रातो माटोले पोतेर सिंगारी फूलमालाले सजाएर विवाह गरिदिने चलन छ। हरिशयनीदेखि हरिबोधनी एकादशीका दिनसम्म 4 महिना विष्णुका भक्तजनले तुलसीको व्रत गरी विशेष पूजा गर्ने चलन छ। अब चुनाव सम्बन्धी प्रसङ्ग सोनी कार्यालबाट। भोट माग्न भनेर दलका उम्मेदवारहरू मतदाताको घर घर पुगिरहेका छन्। चुनावी सभा र र्यालीहरू पनि सुरु भएका छन्। प्रचार प्रसारका यी गतिविधि भइरहँदा उम्मेदवारहरूलाई मतदाताका कुरा सुन्न फुर्सद नै छैन, किनभने उनीहरूलाई सकेसम्म धेरै मतदातासम्म पुग्नु छ, धेरैका अगाडि हात जोडेर नमस्ते गर्नु छ। मतदाताले न त आफ्ना समस्या र आवश्यकता सुनाउनै पाउँछन्, न त सोध्न चाहेका प्रश्न गर्न नै पाउँछन्। उम्मेदवारहरूको घर दैलो चलिरहेकै बेला हामी पनि मतदाताको घर दैलो पुगिरहेका छौँ, उनीहरूका खास कुरा सुनिरहेका छौँ। ग्यालेक्सी घर दैलोमा आज हामी देखाउँदैछौँ काठमाडौँ जिल्लाकै काठ क्षेत्र समेत अटाएको निर्वाचन क्षेत्र नम्बर 2 मा ग्यालेक्सी संवाददाता अक्षर काकाको घर दैलो। हामी यति बेला काठमाडौँ क्षेत्र नम्बर 2 प्रवेश गरेका छौँ। विकास र समृद्धिका चर्का नारा दिएर दलहरूले यस क्षेत्रमा निर्वाचन जित्दै आएका छन् र यसपटक पनि उम्मेदवार बनेका छन्। वास्तवमा दलहरूले आफ्नो निर्वाचन क्षेत्र कस्तो बनाएका छन् त हामी तपाईहरूलाई देखाउनेछौँ। यो साँखुको लाइफलाइन मात्र होइन, सिन्धुपाल्चोक जोड्ने सहायक राजमार्ग पनि हो। तर 8 वर्षदेखि यो सडक हिउँदमा धुलाम्य र बर्खामा हिलाम्य हुने गर्छ। यही सडकको अवस्था बदल्छु भनेर यहाँ थुप्रैले चुनाव जितेर गए, तर यो सडकको अवस्था जिउँका त्यौँ छ। नमस्कार, तपाईँहरूको गाउँघरतिर कस्तो छ त चुनावी माहौल के छ? गठबन्धन भन्छन् के हो गठबन्धन भन्ने थाहा छैन। अहिले पनि त्यस्तै भन्छ नि। हिजो त्यहाँ कार्यक्रम थियो जम्मै पार्टीको, सुनेर बसे यो गठबन्धन भन्ने हो
भने अनि गठन नहुने कि हामीलाई थाहा नै छैन। अब यो ठाउँको चाहिँ के समस्या होला, यहाँको के नेताहरूले के गरिदिएदेखि यो साँखु चाहिँ अलिकति राम्रो हुन्थ्यो? अब त्यो पनि त्यति थाहा छैन है भाइहरूले। यति बेर नि भने के केले समय मलाई मात्रै के है। तपाईँहरूको गाउँमा बाटाघाटा काठमाडौँ जाँदाखेरि बाटा छैनन् हजुर, बल्ल बल्ल घोडा टेकेर आउनुपर्छ। मोटर जान्थे मोटरै नजानी भाइ छन्। किसानले यहाँ समयमा बिउ बिजन मलखाद केही पनि पाउँदैन, पाउँदैन, मल चाहिँ पाउँदैन बेसी मल। अनि के हालेर चाहिँ यो अनाज सपार्नु हुन्छ? एकदम आलु त सप्रेको रहेछ। महँगो गरिदिन्छ अब त्यो संस्थाबाट किन्यो भने 1500 दिन्छ, अनि बाहिर किन्यो भने 2500 3000 दिन्छ। अब निर्वाचन आयो, गाउँ गाउँमा उम्मेदवारहरू आउँछन् होला, भोट माग्छन्, भोट फलानु चिन्हमा हालिदेऊ भन्छन्, अनि तिनीहरूले चाहिँ अरू के भन्छन्? अनि तपाईँहरूको माग के छ, गुनासो के छ? त्यो भोट बरु हाल्नु भन्दा नहाल्ने बेस्ट। किसानले चाहिँ अब के समयमा मल पाएका छन्, बिउ बिजन छ? छैन, बिउ किन्नु गयो भने यसको 100 रुपियाँ लिने हो, यतिको 100 गेडा छैन, के भन्नु? लावणीय नगर अर्थात् साँखु विशिष्ट कलाले भरिएको ठाउँ हो। यहाँका मन्दिर, काष्ठकला, मूर्तिकला, विभिन्न वास्तुकलाहरू जीवित इतिहासका रूपमा रहेका छन्, तर विडम्बनाको कुरा संरक्षण भने हुन सकेको छैन। चारवटा द्वारभित्रको सक्प नगरी अर्थात् परम्परागत मौलिक सहर 2072 को भूकम्प पछाडि भने यो लयमा फर्कन सकेको छैन, अर्थात् बौरि नै सकेको छैन। आराम हुनुहुन्छ? कति वर्षको पुग्नु भयो? हजुर 78 भयो। अब तपाईँले हेर्दा हेर्दै यो साँखु त बदलियो नि, एकदम फरक भयो। के फेरिएछ साँखुको? फेरि अब धमाडम यो नयाँ घर सबै भूकम्पले सबै फर्किएर सबैको घर अब नयाँ बन्यो। अब यो तपाईँहरूको चाहिँ अलिकति कस्तो नियति जस्तो कि अब जो पनि नयाँ उम्मेदवारहरूलाई भोट हाल्नुपर्ने, अनि जितेपछि फर्किँदै नफर्किने, अब यो यसले गर्दाखेरि यहाँको क्षेत्रको विकासमा चाहिँ कस्तो असर पारिराखेको छ? विकासमा त धेरै असर परेको छ नि। यहाँ विकास भनेको आउनै सकेको छैन भने पनि हुन्छ। साँच्चै हेर्ने हो भने यति सानो सुन्दर बनाउन सक्ने हो। सानोतिनो विकास भएको पनि स्थानीय आइसकेपछि मात्रै। अब के भन्नुहुन्छ अब आउने जनप्रतिनिधिहरूलाई, अब उम्मेदवारहरूलाई चाहिँ के छ यहाँहरूको माग चाहिँ के हुन्छ? अब यहाँबाट जितेर गएपछि यतै फर्केर यतैको विकासमा लाग्नुपर्छ भन्ने छ नि हामीलाई त, होइन? जुन अब स्वर्ग बनाउन सक्छ नि त साँखुलाई त, होइन? त्यो चाहिँ उहाँहरू फर्केरै नआएर यस्तो भइरहेको हो। फर्केर हेर्नु पर्यो, यसलाई विकासको लागि बजेट ल्याउनु पर्यो, यहीँको स्थानीयलाई काम दिनु पर्यो। यति बेला हामी जहरसिंह पौवा स्थित यो बागधारा भन्ने ठाउँमा छौँ। यो उचाइमा रहेको ठाउँबाट यो मेरो पृष्ठभूमिमा नाङ्ले भारे देख्न सकिन्छ, जुन काठमाडौँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 को यो विकट क्षेत्रको रूपमा परिचित छ। त्यसै गरी यो मेरो बायाँतर्फ काभ्रेपलाञ्चोक जिल्लाको क्षेत्र नम्बर 2 छ र यो दोसाँधमा हामी उभिराखेका छौँ र यो विकासको दृष्टिले असाध्यै धेरै सम्भावना बोक्दै पनि निकै पछाडि परेको भनेर हामीले यो भूगोलमा आउँदाखेरि प्रष्ट देख्न सक्छौँ। 2072 सालको भूकम्पले यो छेदविच्छेद बनाएको अवस्थामा रहेछ। यसबीचमा 2वटा निर्वाचन भइसके, 2वटा स्थानीय तहको निर्वाचन, एउटा प्रतिनिधि सभाको निर्वाचन र अर्को प्रतिनिधि सभाको निर्वाचनको सङ्घारमा हामी छौँ। तर यो स्कुलले चाहिँ अहिलेसम्म अवस्था फेर्ने एउटा चाहिँ अवसर पाएको रहेनछ। के कारणले स्कुलको दुर्दशा बदलिएन होला सर? अब नमस्कार, म हरिबहादुर गौतम, चाँदोकोट मावि प्रहर। अब यहाँ चाहिँ अब विविध कारणहरू हुन्छ, जस्तै राजनीतिक खिचातानी, अब यो पार्टी वो पार्टी भनेर फरक पार्टीको धारले गर्दाखेरि पनि पार्टीमा एकता नभएको कारणले गर्दाखेरि पनि त्यो भएको हुनसक्छ है। अब म पनि अब भर्खर नयाँ नै हो यहाँको सन्दर्भमा। कति समय भयो यहाँ? 2 वर्ष पुरा भयो यहाँ आएको। र यहाँ मैले बुझ्दाखेरि पार्टीहरूमा अन्तर्द्वन्द्वको कारणले गर्दाखेरि यो चाहिँ पछाडि परेको जस्तो लाग्छ मलाई। विकास गाउँ खोज्दै आएको अवस्था छ। सहरमा एक ढङ्गको विकास भइसकेको र अब गाउँमा अब गाउँलाई पनि सहर बनाउनुपर्छ भन्ने खालको हुटुटी देखिन्छ, होइन? अब योजना आएको अथवा चाहिँ सरकारको नीति तथा कार्यक्रम हेर्दाखेरि। तर जब गाउँ पस्छौँ एक खालको शून्यता, एक खालको रिक्तता, बुढाबुढी मात्रै भएको जस्तो, होइन? गाउँसम्म बाटो पुगेको छ, पानीको धारा छ, बिजुलीको लाइन छ, तर मान्छेहरू छैनन्। विकास केका लागि भन्ने प्रश्न उब्जिँदो रहेछ। अब अहिलेको यो क्षेत्रको अथवा यो ठाउँको अवस्था चाहिँ के छ? अब मलाई लाग्छ अब यो चाहिँ अब काठमाडौँ भए पनि अब दुर्गम एउटा सुदूरपश्चिम जस्तो कर्णाली जस्तो मलाई फिल भइरहेको छ। म पनि 2 वर्ष भयो यहाँ आउँदा, र यहाँ चाहिँ प्राय माइग्रेसनले पनि असर गरेको छ। अलि हुने खाने पहुँच भएका अब सहर जाने, अनि यहाँ चाहिँ
केही यहाँका स्थानीय बासिन्दाहरूको चाहिँ पहुँच नपुगेर यो चाहिँ स्याडोमा भएको बसी सरेको कारणले गर्दाखेरि पनि हो जस्तो लाग्छ है। यो जम्मा जम्मी 20-25 किलोमिटरको दूरीमा छ यो होइन। साँखुबाट त झनै त्यति पनि अझै छोटो 16 किलोमिटर मात्रै छ। बाटो जम्मा 26 किलोमिटर हो यहाँ। 26 किलोमिटर छ। तर यो बाटोको दुरावस्था जहिल्यै पनि अहिले अस्ति भर्खरै एउटा गठबन्धनको उम्मेदवारले भनिराखेको हामीले सुनेका थियौँ 2 वर्षभित्र साँखु जोरपाटी सडक खण्ड पिच भएन भने म के अरे निर्वाचित सांसदबाट राजीनामा दिन्छु भनेर उहाँले भन्नुपर्ने। भनेको एउटा सांसद चाहिँ त्यति धेरै निरीह भएर बोल्नुपर्ने यो बाटोको समस्या चाहिँ के रहेछ? यस्तो यो 8 वर्ष 10 वर्षदेखि नबन्ने के कारण रहेछ? यहाँले के बुझ्नुभयो? यो अब ठ्याक्कै अब किन चाहिँ त्यसो भन्नुभयो उहाँहरूले? अब ठेकेदारको लापरवाही हुनसक्छ, अब स्थानीयको अवरोध हुनसक्छ, विभिन्न कारण हुन सक्छन् होइन। अब ठ्याक्कै एक्ज्याक्ट कारण त अब हामीले थाहा नै हुँदैन होइन। अब हाम्रै यहाँ बाटो बनिरहेछ, किन रोकिरहेछ? कयौँ टाइम लामो समयदेखि रोकि नै रहेछ। तर यहाँ आउने नेताहरू पनि यहाँभन्दा कि माथिसम्म मात्र काठमाडौँ, यहाँ तन्त्री चाहिँ काठमाडौँ नै होइन भनेर नआउने। कतिपय उम्मेदवारहरू यहाँ आइपुग्नु पनि भएको छैन। कति उम्मेदवारहरू जितेर जानुभयो, माला लगाइदिन्छ भन्दाखेरि फर्केर आउनु भएको छैन। यस्तो विभिन्न समस्या भइरहेको छ। आजसम्म उम्मेदवारहरूले सायदै घर घरमा कसैको घर घरमा टेक्नु भएको छैन यहाँनिर। यो यहाँनिर आएर चोकमासम्म पनि कति उम्मेदवारहरू आइपुग्नु पनि भएन। निर्वाचित उम्मेदवारले यो गरिदियो भने चाहिँ सजिलो हुन्थ्यो भन्ने केही छ? पहिलो प्राथमिकता भनेर त हाम्रो बाटोको समस्या छ। अहिले तपाईँले आउँदाखेरि देख्नुभयो यो बाटोमा अहिले हिउँदमा त गाडी गुड्छ, बर्खामा यहाँबाट गाडी गुड्दैन, मास्तिरबाट आउँछ, तलतिरबाट मास्तिरमा लाग्दैन। पहिलो समस्या भने हाम्रो बाटो अहिले लागेन। त्यसपछि अनि अहिले अब आँट छ यता साइडमा सिँचाइको समस्या छ त्यहाँनिर। अब तपाईँको अर्को शिक्षामा पनि अब राम्रो गुणस्तरीय शिक्षा छैन यहाँनिर। अब शिक्षकहरूलाई ट्रेन गराउनु, त्यो लेभलको शिक्षा दिन सकिरहेको छैन। उहाँहरूले पहिला पनि चुनाव लडेर जितिसक्नु भयो, उहाँको क्षेत्रमा के विकास गर्नुभयो र यहाँ आएर के विकास गर्नुहुन्छ? त्यो हामीलाई चाहिँ आश्वासन दिन सक्नुहुन्न कि उहाँहरूले पहिला गरेर देखाइसक्नुभयो त। अहिले के भइदियो भने यहाँको चाहिँ अलिक क्षेत्र चाहिँ अलिकति अगाडि बढ्थ्यो, अहिले त पछाडि परेको अवस्थामा छ। साँखुबाट त यो 10-12 किलोमिटर मात्रै टाढा होला, तर यो रुकुम रोल्पा भन्दा पनि पछाडि देखियो त यो छ तपाईँको पर्यटकीय दृष्टिकोणले पनि यो धेरै सम्भावना अथवा यो तपाईँको खासै चारै दिने ट्रेक पर्छ। यो तपाईँको काठमाडौँ, सुन्दरीजल, चौकी, भन्ज्याङ, जसिङको हुँदै नगरकोटको टुरिस्ट एरिया पनि छ। एउटा भ्यालीको एउटा भ्याली जस्तै तपाईँले भने जस्तै एउटा के भन्नु जस्तै नाका पनि हो एउटा। घाम डुब्नै आँटेको छ। हामीहरू यति बेला मणिचुड पर्वतमालाको ठिक मुनि अर्थात् झुले आइपुगेका छौँ। झुले जहाँ नेताहरू आरामका लागि आउने गर्छन्। नेताहरू जस्तै यस क्षेत्रबाट निर्वाचित हुने सांसदहरू पनि आरामका लागि नै आउने गर्दा रहेछन् भनेर यस क्षेत्रको समग्र विकासले बताइरहेको छ। उम्मेदवारहरू फेरिरहने तर यस क्षेत्रको अवस्था नफेरिनेबाट अब मुक्ति पाउनै पर्छ। क्यामेरामा सुशील बास्कोटाका साथ अक्षर काका, ग्यालेक्सी 4K, देउराली, काठमाडौँ। अब केही न्युज संक्षेपमा। सामाजिक सञ्जाल ट्विटरको स्वामित्व लिएपछि एलन मस्कले कर्मचारीहरू धमाधम निकाल्न थालेका छन्। मस्कले आज इमेल मार्फत कर्मचारीलाई काममा नआउन भनेका छन्। थप जानकारी नआएसम्म कार्यालय नआउन भनेको कर्मचारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ट्विटरले कर्मचारीलाई कार्यालय छिर्न दिएको छैन। सुरक्षा गार्डले कर्मचारीलाई माथिको आदेश भनेर कार्यालय परिसरमा छिर्नबाट रोकेका छन्। आवश्यक परे बोलाउने अन्यथा बर्खास्त गरेको सन्देश पठाउने ट्विटरले जनाएको छ। ट्विटरमा 7,500 कर्मचारी कार्यरत रहेकामा त्यसको 50% अर्थात् 3,700 जनालाई निकाल्ने मस्कको योजना रहेको छ। मस्कले स्वामित्व लिएपछि प्रमुख कार्यकारी अधिकृत पराग अग्रवाल लगायत उच्च तहका 8 कर्मचारी बर्खास्तीमा परेका छन्। संयुक्त राष्ट्रसङ्घले दक्षिण सुडानका करिब 80 लाख मानिस बाढी, खडेरी र द्वन्द्वको प्रभावमा परेको बताएको छ। बाढी, खडेरी र द्वन्द्वको प्रभावका कारण आगामी 2023 को अप्रिल र जुलाईमा अफ्रिकाले गम्भीर खाद्य सङ्कटको सामना गर्नुपर्ने राष्ट्रसङ्घले चेतावनी दिएको छ। जर्मनीको मुन्स्टरमा जारी G7 राष्ट्रहरूको बैठकमा अफ्रिकन युनियनका विदेश मन्त्रीहरूले यस विषयमा चिन्ता व्यक्त गरेका हुन्। बैठक जलवायु परिवर्तनको असर, अफ्रिकाको खाद्य सङ्कट, रुस युक्रेन युद्ध र त्यसले पारेको विश्वव्यापी प्रभावका विषयमा केन्द्रित रहेको रोइटर्सले जनाएको छ। केन्यामा खडेरीका कारण करिब हात्ती, लोपुन्मुख, गेब्रिज, जेर्बा लगायत 1200 जनावर मरेका छन्।
खडेरीले 10 महिनामा 205 हात्ती, 512 वाइल्ड बिस्ट र 381 जेब्रा र 49 गेब्रिज जेब्रा मरेका केन्याका सरकारी अधिकारीले बताएका छन्। आज सार्वजनिक प्रतिवेदन अनुसार जलवायु परिवर्तनको असर वन्यजन्तुमा परेको छ। वन्यजन्तु अहिले पनि उच्च जोखिममा छन्। केही प्रान्तले 2 वर्ष यता लगातार खडेरी सामना गरिरहेकाले स्थिति निकै भयावह बन्न पुगेको छ। विज्ञहरूले खडेरीग्रस्त क्षेत्रमा तत्काल पानीको व्यवस्था गर्नुपर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री कप क्रिकेटमा त्रिभुवन आर्मीले सुदूरपश्चिम प्रदेशलाई 169 रनले हराएको छ। त्रिवी मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको आर्मीले 50 ओभर 8 विकेट गुमाएर 282 रन बनायो। ओपनर अर्जुन साउदले 73 र रोहित पौडेलले 52 रनको पारी खेले। आक्रामक ब्याटिङ गरेका कुशल मल्लले 26 बलमा 5 छक्का सहित 43 रन बनाए। हेमन्त धामी, नारायण जोशी र गजेन्द्र बोहराले 2-2 विकेट लिए। 283 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम 29 ओभर 4 बलमा 113 रनमा समेटियो। वसन्त खत्रीले सर्वाधिक 25 रन बनाउन सके। सुदूरपश्चिमलाई स्वास्थ्यमा समेट्ने क्रममा जितेन्द्र मुखियाले 3 तथा विक्रम सोभ र साहब आलमले 2 विकेट लिए। सुदूरपश्चिमको यो लगातार तेस्रो हार हो भने आर्मीको पहिलो जित हो। मुलपानी मैदानमा भएको खेलमा गण्डकी प्रदेश र एपीएफले अङ्क बाँडेका छन्। टस हारेर पहिले ब्याटिङ गरेको एपीएफले 35 ओभर 1 बलमा सबै विकेट गुमाएर 115 रन बनायो। उसका लागि भुवन कार्कीले सर्वाधिक 24 रन बनाए। अर्जुन कुमाल र अमृत गुरुङले 3-3 तथा सुवास भण्डारीले 2 विकेट लिए। 116 रनको लक्ष्य पछ्याएको गण्डकीले 31 ओभरमा सबै विकेट गुमाएर 115 रन बनाएपछि दुवै टोलीले अङ्क बाँडेका हुन्। अभिषेक बस्नेतले 24, अर्जुन कुमारले 18 र कप्तान विपिन खत्रीले 17 रन बनाए। किशोर महतो र मौसम ढकालले 4-4 विकेट लिए। न्युजिल्यान्ड टी20 विश्वकप क्रिकेटको सेमी फाइनलमा पुगेको छ। आज भएको खेलमा आयरल्यान्डलाई 35 रनले पराजित गर्दै न्युजिल्यान्ड समूह 1बाट विश्वकपको नकआउट चरणमा पुगेको हो। 5 खेल खेलेको न्युजिल्यान्ड 7 अङ्कसहित समूहको शीर्ष स्थानमा छ। समान खेलबाट समान अङ्क रहे पनि अस्ट्रेलिया रन रेटका आधारमा दोस्रो स्थानमा छ। अस्ट्रेलियाले आज अफगानिस्तानलाई 4 रनले हरायो। तर यस समूहबाट सेमी फाइनलमा स्थान बनाउने अर्को टोलीको टुङ्गो भने भोलि हुने इङ्ल्यान्ड र श्रीलङ्का बीचको खेलको नतिजाबाट लाग्नेछ। इङ्ल्यान्ड विजयी भए अस्ट्रेलिया बाहिरिनेछ। श्रीलङ्काले जिते अस्ट्रेलिया समूह उपविजेताका रूपमा नकआउट चरणमा पुग्नेछ। अब चुनाव सम्बन्धी बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। काठमाडौँ एकलाई सत्तारूढ नेपाली काङ्ग्रेसले आफ्नो गढका रूपमा लिने गरे पनि यसपालि उसका उम्मेद्वार प्रकाश मान सिंह चुनाव जित्नेमा ढुक्क छैनन्। 2064 यताका 3वटा निर्वाचन लगातार जितेका उनी यसपालि केही डराएका छन्। उनीसँग मैदानमा विभिन्न दलका र स्वतन्त्र गरी 31 जना प्रतिस्पर्धामा छन्। सिंहले यसपालि स्वतन्त्र उम्मेद्वारलाई आफ्नो चुनौतीका रूपमा लिएका छन्। सत्ता गठबन्धनका उम्मेद्वार सिंह यसपालि त्यति ढुक्क छैनन्। स्थानीय तह निर्वाचनको परिणाम उनी डराउनुको एउटा कारण हो। वैशाखमा भएको निर्वाचनमा उनकी पत्नी सिर्जना काठमाडौँ महानगरको प्रमुख पदमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहसँग 23,426 मतान्तरले पराजित भएकी थिइन्। 2074 को निर्वाचनमा कडा टक्कर दिएका रविन्द्र मिश्र पनि सिंहसँगै प्रतिस्पर्धामै छन्। जसका कारण शुक्रबार घर दैलो सुरु गरेका सिंह त्यति आत्मविश्वासी देखिएनन्। त्यसो त उनले मतदाता सामु आफूलाई भोट दिनुपर्ने कारण प्रष्टसँग भन्न सकेका पनि छैनन्। उनले अमूर्त कुरा नै दोहोऱ्याइरहेका छन्। दोस्रो संविधान सभाबाट जारी भएको संविधानलाई त्यसलाई चाहिँ संविधानको भावना र मर्म अनुरूप आवश्यक संघीय कानुनहरू बनाएर तिनै तहको सरकार कसरी चाहिँ पर्फर्म गर्दाखेरि पिपुलले जनताले चाहिँ के हो भन्दाखेरि संघीयता र चाहिँ केन्द्रीकृत एकात्मक व्यवस्थामा कतिको अन्तर रहेछ भन्ने चाहिँ हामी चाहिँ देखाउन चाहन्छौँ। सत्ता गठबन्धनका सिंहसँग एमालेका किरण पौडेल, राष्ट्रिय स्वतन्त्र पार्टीका पुकार बम, नेपाल सुशासन पार्टीका रमेश खरेल लगायत 31 जना प्रतिस्पर्धामा छन्। अघिल्लो निर्वाचनमा उनलाई विवेकशील साझा दलबाट कडा टक्कर दिएका मिश्रले यसपालि राप्रपाको हलो चिन्हबाट मत मागिरहेका छन्। वैशाखमा भएको स्थानीय तह निर्वाचनको परिणाम र अहिलेको प्रचार शैली हेर्दा सिंहलाई मिश्र, बम र खरेलले कडै चुनौती दिने देखिन्छ। उनीहरूबीच मत तानातान हुने अवस्थामा पार्टीको भोट पाएर आफू विजयी हुने एमालेका पौडेलको बुझाइ छ।
मेरो सफलता विजय पराजय जे हो त्यो मेरो व्यक्तिगत होइन, युवा पुस्ताले पाएको अवसर हो। यो पहिलो तथा महत्त्वपूर्ण अवसरबाट हामी अलिकति मात्रै विमुख भयो भने हामी प्रतिको जुन आशा विश्वास भरोसा छ सिङ्गो युवा पुस्ताप्रति त्यो टुट्छ। काठमाडौँ 1 को भूगोल ठुलो छैन। काठमाडौँ महानगरका 4वटा वडा यो क्षेत्रमा पर्छन्। 10, 11, 29 र 31 नम्बर वडालाई समेट्ने क्षेत्र निकै सुगम हो। तैपनि मतदाताका अपेक्षा चाहिँ छँदैछन्। परम्परागत दलका उम्मेद्वारले आश्वासन दिए पनि काम भने नगरेको उनीहरूको गुनासो छ। धेरै दुःख भयो। जनताहरूले त्यही व्यक्तिलाई चुनेर पठाएको छ, त्यसैलाई चुनेर पठाएको छ। कहिलेसम्म एकदमै उहाँहरूले केही कामै गर्नु भएन। यस अघिका भइरहेका पार्टीहरूबाट हामी आक्रान्त वाक्क भइसकेका छौँ। उनीहरूको शैलीबाट, उनीहरूको चाहिँ काम गर्ने तौर तरिकाबाट। परम्परागत दलप्रति मतदाताको असन्तुष्टिलाई नयाँ पार्टीका र स्वतन्त्र उम्मेद्वारहरूले आफ्नो माहौल बनेको रूपमा लिइरहेका छन्। उनीहरूले आफूलाई अब्बल भनेर प्रस्तुत गर्नुका साथै आश्वासन पनि बाँडिरहेका छन्। आन्दोलन र अभियानले नेतृत्व गरेर स्थापित गरेको मुद्दाहरू जो अधुरो छन्, त्यो अधुरो स्थापित मुद्दाहरूलाई चाहिँ तपाईँको दिगो दिनको लागि चाहिँ हामी सदनमा जान खोजेको। अरूले बोले मात्र, तर पुकार बमले चाहिँ भ्रष्टाचार विरुद्धको काम गरेको छ, सुशासनको लागि काम गरेको छ। यी लगायत यस्ता थुप्रै मुद्दा जुन अरू उम्मेद्वारले उठाइराख्नु भएको छ त्यो पुकार बमले गरेर आएको छ। मङ्सिर 4 को निर्वाचनबाट सिंह लगातार चौथो पटक पनि विजयी हुन्छन् वा स्थानीय तहको निर्वाचनमा पत्नीलाई नरुचाए जस्तै सिंहलाई पनि मतदाताले अस्वीकार गर्छन्। त्यसका लागि परिणाम नै कुर्नु पर्नेछ। क्यामेरामा साधुराम लामिछानेका साथ गोविन्द कुँवरको रिपोर्ट। फौजी संगठन चेन अफ कमान्डमा चल्छ। जब कमान्डर नै वर्दीको आवरणमा आपराधिक गतिविधिमा संलग्न हुन्छन्, त्यस्ता प्रहरी कर्मचारी कारबाहीको दायरामा पर्छन्। शान्ति र सुरक्षाको जिम्मेवारी काँधमा बोकेर वर्दीधारीबाटै अपराध भएका घटना प्रशस्तै छन्। वर्दीको आडमा अपराध गर्नेदेखि सामान्य अनुशासन उल्लङ्घन गर्नेहरू पनि विभागीय कारबाहीको दायरामा पर्ने गरेका छन्। सशस्त्र प्रहरी बलले केही दिन अघि मात्रै संगठनको अनुशासन र आचरण विपरीत गतिविधि गर्ने 2 जना प्रहरी नायब निरीक्षकलाई निलम्बन गर्यो। सशस्त्र प्रहरीको स्थापना भएता 2058 सालदेखि हालसम्म 17,000 भन्दा धेरै सशस्त्र प्रहरी कारबाहीको भागीदार भइसकेका छन्। कार्तिक 4 गते शुक्रबार राति कपिलवस्तु सशस्त्र प्रहरीको 28 नम्बर गणको गाडी दुर्घटना भयो। सो घटनामा 3 सशस्त्र प्रहरी र स्थानीय साइकल यात्री सहित 4 जनाको ज्यान गयो। बाणगङ्गा नगरपालिका 3 सिउटीमा अनियन्त्रित भएर दुर्घटना भएको ट्रकमा मदिरा समेत फेला पर्यो। सशस्त्र प्रहरी नायब निरीक्षक गोविन्द सुवेदीको कमान्डमा गएको टोली बेस क्याम्प बिसनपुरबाट फर्किँदा चालक सहित सबैले मदिरा सेवन गरेका कारण दुर्घटना भएको पाइएपछि सुवेदी निलम्बनमा परे। घटनाको नेपाल प्रहरीले अनुसन्धान गरिरहेको छ। गत असोज 20 गते सप्तरी छिन्नामस्त बोर्डर आउटपोस्ट बिओपीमा कार्यरत सशस्त्र प्रहरी सहायक निरीक्षक सत्यनारायण यादव मृत फेला परे। नेपाल भारत सीमा भन्दा 3 किलोमिटर दक्षिणमा उनको शव फेला पर्यो। चिराहाको भगवानपुर 2 का यादवको हत्यामा संलग्न भएको भन्दै छिन्नामस्त बिओपीका कमान्डर सशस्त्र प्रहरी नायब निरीक्षक कृष्ण बहादुर मगरलाई पनि सशस्त्र प्रहरी मुख्यालयले निलम्बन गर्यो। त्यस्तै रासनमा अनियमितता प्रकरण बाहिर ल्याएका सशस्त्र प्रहरीको दार्चुला खलङ्गा 44 नम्बर गणका वरिष्ठ हवलदार नरेश सिंह साहुलाई जन्मकैदको सजाय दिन अदालतले अस्वीकार गर्यो। सशस्त्र प्रहरीले आन्तरिक गोप्य सूचना तथा हात हतियार गोलीगट्टा सहितको आन्तरिक जनशक्ति विवरण खुल्ने गरी सूचना चुहाएको आरोपमा सिंह विरुद्ध सर्वस्व सहित जन्मकैदको माग गर्दै असार 22 गते मुद्दा दर्ता भएको थियो। गणका आधाभन्दा बढी प्रहरीलाई विदामा पठाएर राशन बापतको र अन्य रकम हिनामिना गरेको आरोप लागेका गणपति त्रिभुवन विष्टलाई भने संगठनले कुनै कारवाही गरेको छैन। स्रोतका अनुसार गृह मन्त्रालयको संरक्षणका कारण विष्टमाथि कुनै कारवाही भएको छैन। यद्यपि आदेशको पूर्ण पाठ आएपछि मात्रै अन्य कारवाहीको प्रक्रिया अघि बढ्ने मुख्यालयको भनाइ छ। सशस्त्र प्रहरी प्रधान कार्यालयको लेभलभन्दा माथिल्लो तहको अदालत, विशेष अदालतमा पुगिसकेको हुँदा हाम्रो विभागीय चाहिँ छानबिन र विभागीय कारवाही चाहिँ हामीले चाहिँ त्यो भन्दा माथिल्लो लेभलमा पुगिसकेको हुनाले त्यो चाहिँ अहिले हामीले त्यसमा चाहिँ हामी त्यो लेभलको हामीले अहिले भनौँ न अदालतको पूर्ण पाठ आइसकेपछि त्यसले जे हामीलाई डाइरेक्ट गर्छ त्यो पूर्ण पाठमै नै डिक्टेट भएर आएको हुन्छ। यो किसिमको कारबाहीहरू गर्ने, यसलाई यो सोध्ने, विभागीय कारबाही गर्नुपर्ने छ भने विभागीय कारबाही गर्ने, सफाई दिनुपर्छ भने सफाई दिने। चेन अफ कमान्डमा चल्ने फौजी संगठनको अनुशासन र आचरण महत्त्वपूर्ण पक्ष हो।
तर एकाध फौजी संरक्षणको आचरण र नेपालको कानुन विपरीतका गतिविधिमा संलग्न भएका थुप्रै उदाहरण छन्। 37,000 सशस्त्र प्रहरी रहेकोमा स्थापना कालदेखि 17,692 सशस्त्र प्रहरीमाथि त विभागीय कारबाही नै भएको छ। 533 जना निलम्बन र 280 सशस्त्र प्रहरी निलम्बनपछि विभागीय कारबाही भएको छ। चालु आर्थिक वर्षमा मात्रै सशस्त्र प्रहरी बलले विभिन्न कसुरमा संलग्न भएको ठहर गर्दै 133 जनालाई विभागीय कारबाही गरेको छ। अहिलेसम्म विभागीय कारबाहीको भएको सङ्ख्या चाहिँ 17,692 छ। अब यसमा निलम्बनमा परेर जुन निलम्बन गरेर उसले चाहिँ विभागीय ड्युटीमा रहँदाखेरि उसले अनुसन्धानमा चाहिँ बाधा पुर्याउँछ भन्ने लागेमा उसलाई निलम्बनमा राखेर कारबाही गर्ने पनि गर्छौँ हामीले। त्यो निलम्बनमा राखेर कारबाही गरेको केसहरू अहिलेसम्म 533 छ र निलम्बन भएको मध्ये पनि सबै केसहरूमा दोषी नपाउन पनि सकिन्छ। त्यसमध्ये चाहिँ अहिलेसम्म दोषी ठहरेर कारबाही भएको केस चाहिँ 280 छ। प्रहरी ऐन र नियमावली बाहिर गएर फौजदारी तथा अन्य कसुर गर्ने प्रहरी कर्मचारी विभागीय कारबाहीको भागीदार बन्दै आएका छन्, जसमा जबरजस्ती कराउने, भन्सार छरी ल्याएका सामान गायब पार्ने, रासनमा अनियमितता गर्ने, खुला सिमानामा तस्करसँग साँठगाँठ गर्नेदेखि बहुविवाह र पारिवारिक समस्यासँग सम्बन्धित कसुर गर्नेहरू छन्। कतिपय कसुरदार पटकी समेत छन्, तर कतिपय घटनामा दोषीको बचाउ गरिँदा ठुलालाई चैन सानालाई ऐन भन्ने भनाइ फौजी संगठनमा सार्थक भएको भन्नेहरूलाई थप बल पुगेको छ। ग्यालेक्सी फोकेका लागि क्यामेरामा विष्णु थापाका साथमा शिखा श्रेष्ठको रिपोर्ट। वित्तीय प्रणालीमा तरलता समस्यासँगै ब्याजदर अचाकली बढ्न थालेपछि उद्योग व्यवसाय ठप्प हुन थालेको छ। व्यवसायीहरूले राष्ट्रिय अर्थतन्त्र मन्दीतर्फ उन्मुख भएको भन्दै यसलाई सहज बनाउन दबाब बढाएका छन्। यही सिलसिलामा देशभरका उद्योग व्यवसायीको ठूलो छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघले बढ्दो ब्याजदर र केन्द्रीय बैंकको नीतिगत कडाइको विरोधमा मौन प्रदर्शन गरेको छ। यसबाट मौद्रिक नीतिको पहिलो त्रैमासिक अवधिको समीक्षा गर्ने तयारीमा रहेको राष्ट्र बैंकमाथि माग सम्बोधनको उपाय पहिलाउन दबाब परेको छ। उद्योग र बन्द व्यापारमा व्यस्त हुनुपर्ने व्यवसायीहरू शुक्रबार हातमा काला ब्यानर र पर्चा लिएर सडकमा निस्किए। काठमाडौँको माइती घरमा उनीहरूले मौन प्रदर्शन गरे। झन्डै 1 वर्ष यता नेपाली बैंकहरूले खासै कर्जा बढाउन सकेका छैनन्। व्यवसायीले ऋण पाउन छाडेका छन्, ब्याज दर चुलिएको छ। तैपनि वित्तीय प्रणालीमा नयाँ पैसा भित्रिएको छैन। बरु भएकै पैसा कता गयो भन्ने मेलोमेसो न सरकारलाई छ न निजी क्षेत्रका यी प्रतिनिधिलाई। कोभिडको डरलाग्दो महामारीबाट मुक्ति पाएपछिका चाडपर्वले यो वर्ष अर्थतन्त्र चलायमान बनाउने आशा थियो। त्यसमाथि तिनै तहका निर्वाचन एकै साल परेपछि व्यवसायी गजबै व्यापार गर्न पाइने भो भन्नेमा ढुक्क थिए। तर अवस्था त्यस्तो देखिएन। चुनावपछि पनि बैंकमा पैसा बढ्न सकेन, चाडपर्वले पनि बजारलाई गतिशील बनाउन सकेनन्। अहिले देशको समष्टिगत माग नै घटेको छ। भएका उद्योग धन्दा कि त बन्द छन्, नभए उत्पादन कटौती गरिरहेका छन्। यथेष्ट तथ्याङ्क त छैन, तर कतिपय कम्पनीले रोजगारी कटौती गर्न थालिसकेका छन्। यस्तो बेला बैंकहरूले सेवा शुल्कका नाममा व्यवसायीलाई अत्याचार गरेको भन्दै महासङ्घको नेतृत्व नै आन्दोलनमा उत्रिएको छ। बैंक वित्तीय संस्थाहरूले जोखिमका आधारमा मात्र बढीमा 2-3% मात्र थप प्रिमियम लिनुपर्नेमा निरीह ऋणीहरूमा मनपरी 8% सम्म जोडी ब्याज दिने कुरा सार्वजनिक गरियो। यसबाट पुँजीको लागत बढ्न गई। हाल हाम्रा स्वदेशी उद्योगको उत्पादन लागत बढ्न गई। स्वदेशी उत्पादनको प्रतिस्पर्धी क्षमता ह्रास भएको अवस्था छ। हाल उद्योगहरूको उत्पादन 40-50% गर्न पनि कठिन रहेको अवस्था छ भने धेरै व्यवसायी साना व्यवसायहरू विस्थापित भइसकेको अवस्था छ। सङ्कटको बेला अर्थतन्त्र जोगाउन सबै पक्षले समान योगदान गर्नुपर्ने माग व्यवसायीले राख्दै आएका छन्। भलै यिनै छाता संस्थाहरूको उच्च नेतृत्वमै सबैजसो बैंकका सञ्चालक र ठूला सेयरधनी छन्। बैंक र व्यवसायी छुट्याउन राष्ट्र बैंकले वर्षौंदेखि गरेको प्रयास फलदायी हुन नसक्दाको परिणाम अहिले निजी क्षेत्रका छाता संस्थाहरूले भोगिरहेका छन्। यद्यपि आफ्ना मागहरू समेटेर सरकार र केन्द्रीय बैंकको ढोका चहार्न छाडेका छैनन्।
हाल भएका कर्जाहरूलाई यस आर्थिक वर्षसम्म पुनर्चालीकरण गरी ब्याज बुझाउने म्याद 35 दिनसम्मलाई नियमित मान्ने र निलाम गर्ने प्रक्रियालाई हाल स्थगित गर्न माग गर्दछौँ। हालको बाह्य आन्तरिक कारणको असहज समय उपयुक्त नभएकोले चालु पुँजी कर्जा निर्देशिका स्थगित गर्नको माग गर्दछौँ। राष्ट्र बैंकले भने अहिले नै व्यवसायीले भने जस्तो अर्थतन्त्रको हालत साह्रै खराब नभएको र वित्तीय स्थायित्वका लागि विगतमा भएका गलत अभ्यासहरू नियन्त्रण गर्नै पर्ने अवस्था आएको भनिरहेको छ। अहिले गरिएको चालु पुँजी कर्जा सम्बन्धी जुन मार्गदर्शन छ यसको उद्देश्य त के हो त भनेर भन्दा जेन्युन व्यवसाय गर्ने व्यवसायीहरूलाई ऋणको अभाव नहोस्, उहाँहरूलाई चाहिने चालु पुँजी सजिलै उपलब्ध होस् र चालु पुँजी कर्जा अन्यत्र कतै दुरुपयोग भएको छ भने त्यो दुरुपयोगलाई चाहिँ रोक्नुपर्छ भन्ने ग्लोबल स्पिरिट पनि हो, अन्तर्राष्ट्रिय मान्यता पनि हो, ब्याङ्किङ क्षेत्रको चाहिने यो नर्म्स पनि हो र त्यो नर्म्सलाई पालना गराउनका लागि राष्ट्र बैंकले ब्याङ्कहरूलाई जारी गरेको मार्गदर्शन हो। केन्द्रीय बैंकले अन्तर्राष्ट्रिय रूपमै ब्याज दर बढाउन थालिएको भनेर नीतिगत दरहरू बढाएको छ। यसले बैंकको आधार दर नै 10% नागिसकेको छ। त्यसमाथि बैंकहरूले तरलता अभावको मौका छोपेर 8.5% सम्म प्रिमियम जोड्ने र अरू पनि अनेक सेवा शुल्क लिन थालेका छन्। यसले नयाँ कर्जाको ब्याज दर 18% हाराहारी पुगिसकेको छ। अझै पनि ठुलै हस्तक्षेपकारी नीति अघि नसारिने हो भने यो ब्याज दर थप बढ्ने पक्का छ। अन्तर्राष्ट्रिय स्तरमा ब्याज दर बढेको देखिए पनि कतिसम्म बढ्न दिनु जायज हुन्छ भनेर पनि सोच्नुपर्ने व्यवसायीको माग छ। यस्तो बेला सरकार र राष्ट्र बैंक आफ्नै डम्फु बजाउन होइन, सघन सहकार्य मार्फत समस्याको हल खोज्न हतारिनु पर्ने बेला आएको छ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि मतपत्र छाप्ने काम सकियो। 4 प्रदेशमा ढुवानी समेत सम्पन्न, देशभर मतदाता शिक्षा सुरु। वर्षमा 6 लाखसम्म रोजगारी सिर्जना गर्ने दलको घोषणा मतदाताले पत्याएनन्। चुनावको मुखमा कामकै लागि विदेश जानेको लर्को, भन्छन् काम नगर्ने नेताको आश्वासन कसरी पत्याउनु। बलात्कार अभियुक्त क्रिकेटर सन्दीप लामिछाने पूर्वपक्षका लागि जेल चलान, मुद्दाको फैसला नहुन्जेल केन्द्रीय कारागार सुन्धारामा राखिने। ब्याजदर वृद्धि विरुद्ध उद्योगी व्यवसायी सडकमा, पुनरावलोकन नभए देशव्यापी आन्दोलनको चेतावनी, राष्ट्र बैंक दबावमा। र प्रधानमन्त्री कप क्रिकेटमा त्रिभुवन आर्मीले सुदूरपश्चिमलाई 169 रनले हरायो। एपीएफ र गण्डकीले बराबरी खेल्दै अङ्क बाँडे। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.